नमस्कार साथीहरु, आज हामी यस भिडियोमा इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट यानि कि आर्थिक वृद्धि र विकासका बारेमा जानकारी दिन गइरहेका छौँ। मुलुकको अर्थतन्त्रको परिसूचकहरूमा भएको सकारात्मक परिवृद्धि तथा अभिवृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। कुल गृहस्थ उत्पादनमा वृद्धि तथा राष्ट्रिय प्रति व्यक्ति आयमा वृद्धि हुने अवस्था यसको उदाहरण हो। वस्तुतः यो अर्थतन्त्रको भौतिक र परिमाणात्मक सूचकहरूमा हासिल भएको सकारात्मक परिवर्तन र उपलब्धिको अवस्था हो। आर्थिक वृद्धिलाई मुलुकको आर्थिक विकासको पूर्व शर्तको रूपमा हेरिन्छ। यसलाई कुल राष्ट्रिय उत्पादन, कुल गृहस्थ उत्पादन तथा प्रति व्यक्ति आय जस्ता परिसूचकहरूमा मापन गर्न सकिन्छ। यो वस्तुतः विकासशील मुलुकहरूको सन्दर्भमा बढी आवश्यक र परिहार्य हुने भएबाट नेपालको सन्दर्भमा पनि आर्थिक वृद्धि नेपालको आर्थिक मामिलाको महत्त्वपूर्ण विषय हो। आर्थिक समृद्धि मार्फत नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्थानान्तरित गर्दै विश्वको मध्यम आय भएको मुलुकमा स्थापित गर्ने सङ्कल्पलाई पूर्णता दिन अझ यसको अहम महत्त्व साबित हुन जान्छ। दिगो, फराकिलो, दोहोरो अङ्क सहितको समावेशी आर्थिक वृद्धि मार्फत दरिलो आर्थिक विकास कायम गर्दै राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरण आजको आवश्यकता साबित भएको छ। आर्थिक वृद्धिका विशेषताहरू: यो अर्थतन्त्रको परिसूचकमा भएको सकारात्मक तथा सङ्ख्यात्मक वृद्धि हो। यो मापन गर्न सकिने हुन्छ, अल्पकालीन समयमा समेत प्राप्तनीय हुन्छ, आर्थिक विकासको पूर्व शर्त हो, राष्ट्रिय आय र उत्पादनको अभिवृद्धि हो, आर्थिक विकासको तुलनामा सीमित अवधारणा हो, अल्प विकसित, विकासोन्मुख र विकासशील देशमा बढी प्रचलित हुन्छ। आर्थिक वृद्धिको औचित्य: आर्थिक समृद्धिको आधारशिला निर्माण गर्न, आर्थिक विकासको पूर्वाधार तयार गर्न, राष्ट्रिय आय र उत्पादनमा बढोत्तरी सहित अर्थतन्त्रमा सुधार ल्याउन, आर्थिक क्रियाकलापको सघनतालाई प्रशस्तता प्रदान गर्न, रोजगारी र आय सहित जनताको जीवनमा स्तरोन्नति गर्न, सिङ्गो मुलुककै अवस्थामा सबलता हासिल गर्न, समष्टिमा राष्ट्रिय विकास र समुन्नतिको आधार खडा गर्न रहेका छन्। आर्थिक वृद्धिका क्षेत्रहरू, एरिया अफ इकोनोमिक डेभलपमेन्ट: आर्थिक वृद्धि कुन कुन विषयबाट प्रस्तुत हुन्छ तथा आर्थिक वृद्धिको आकलन कुन कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने समेतको विषय आर्थिक वृद्धिका क्षेत्रहरू हुन्। यसले कुनै क्षेत्रमा भएको वृद्धि आर्थिक वृद्धि हो भन्ने विषय समेतलाई समेट्छ। आर्थिक वृद्धिका क्षेत्र बहुआयामिक, बहुसरोकारित पनि हुने गर्दछ। उत्पादन, लगानी, व्यापार, व्यवसाय, व्यापारिक लाभांश, उपभोग स्तर, मूल्य, रोजगारी दर, बचत दर र समष्टि आयमा हुने बढोत्तरी नै यसको क्षेत्र हुन्। नेपालको आर्थिक वृद्धिका चुनौतीहरूमा लगानीमा वृद्धि गर्नु, उत्पादनमा वृद्धि गर्नु, रोजगारी र आयमा वृद्धि गर्नु, स्थिर आर्थिक वृद्धि गर्नु, तीव्रतर आर्थिक वृद्धि गर्नु, दिगो आर्थिक वृद्धि गर्नु र समावेशी तथा फराकिलो आर्थिक वृद्धि गर्नु रहेका छन्। नेपालको आर्थिक वृद्धिका चुनौती सम्बोधनका उपायहरूमा स्वदेशी र विदेशी लगानीलाई आकर्षक गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्ने तथा लगानीमा विनिवेशीकरण गर्ने, उत्पादन र उत्पादकत्वमा गुणस्तरीयता र प्रतिस्पर्धात्मकता अभिवृद्धि गर्ने, रोजगारी र आयमा बढोत्तरी ल्याउने, आर्थिक पूर्वाधारका विकास गर्दै आर्थिक वृद्धिको स्थिरता कायम गर्ने, आर्थिक क्रियाकलापको सघनता मार्फत तीव्रतर आर्थिक वृद्धि गर्ने, वित्त नीति, आवधिक योजना र मौद्रिक नीतिको तादम्यता कायम गर्दै दिगो आर्थिक वृद्धि कायम गर्ने, आर्थिक क्षेत्रको बृहत्तर आयामलाई क्रियाशील तुल्याई समावेशी र फराकिलो आर्थिक वृद्धि गर्ने रहेका छन्। आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट: अर्थतन्त्रको सिङ्गो आयाममा गुणात्मक सुधार र सकारात्मक रूपान्तरण हासिल भएको अवस्था नै आर्थिक विकास हो। आर्थिक विकास एक प्रक्रिया र अवस्था दुवै हो। यसले अर्थतन्त्रको सूचकहरूमा
हासिल भएको सकारात्मक परिवृद्धि सहित राष्ट्रिय जीवनको सर्वाङ्गीण पक्षमा भएको सुधार समृद्धि र समुन्नतिलाई बुझाउँदछ। आर्थिक विकासलाई राष्ट्रिय स्तरमै प्राप्त भएको बहुआयामिक उपलब्धि जनजीवनमा हासिल गर्ने भएको सघन उन्नति र राष्ट्रिय अग्रगमनको विषयको रूपमा अर्थ्याउन सकिन्छ। आर्थिक विकास सबै विकासको मेरुदण्ड हो, यो राष्ट्रिय विकासको पूर्वशर्त समेत हो। विकसित मुलुकको निर्माण गर्न, सुखी र खुसी जनजीवनको सुनिश्चितता प्रदान गर्न तथा सबै विकासको साध्यको रूपमा रहने मानव विकासलाई आत्मसात गर्न आर्थिक विकास अनिवार्य हुन्छ। आर्थिक विकासका विशेषताहरूमा राष्ट्रिय विकासको मेरुदण्ड तथा पूर्वशर्त हो, निरन्तर साधनाबाट दीर्घकालमा प्राप्त हुने उपलब्धि हो, बहुआयामिक समृद्धिको विषय हो, आर्थिक सामाजिक अवस्थाको गुणात्मक रूपान्तरण हो, यो बृहत्तर अवधारणा तथा व्यापक क्षेत्रसँग सरोकारित विषय हो, राष्ट्रिय जीवनकै स्तरोन्नति हो। आर्थिक विकासका उद्देश्यहरूमा मुलुकको सर्वाङ्गीण विकासको आधार निर्माण गर्नु, अर्थतन्त्रको सुदृढीकरण र राष्ट्रिय समृद्धि सुनिश्चित गर्नु, आर्थिक सामाजिक क्षेत्रमा बहुआयामिक उपलब्धि सुनिश्चित गर्नु, जनताको खुसी र सुखी जीवन सुनिश्चितताको आधार तयार गर्नु, मुलुकको विकासलाई ठोस गति र दिशा निर्देशन गर्नु रहेका छन्। आर्थिक विकासको औचित्य मुलुकको दिगो र बहुआयामिक विकास सुनिश्चित गर्न, सन्तुलित समावेशी र सघन विकास हासिल गर्न गराउन, देशलाई विकसित मुलुकमा स्तरोन्नति गराउन, गरिबी बेरोजगारी अशिक्षा र सबै असुरक्षा हटाई मानवीय सुरक्षा प्रत्याभूत गर्ने, मानव अधिकार र मौलिक हकको अर्थपूर्ण कार्यान्वयन सुनिश्चित गर्न, कानुनको शासन सुशासन र लोकतन्त्रलाई संस्थागत गर्न, मुलुकको दिगो र दरिलो विकासको निमित्त भावी मार्गचित्र तयार गर्ने, मानवको छनौट अवसरमा विकास गर्ने, सबल मानव विकास संस्थागत गर्न, जनताको खुसी र सुखी जीवन अभिवृद्धि गर्ने रहेका छन्। आर्थिक विकासका संवाहकहरू पिलर्स अफ इकोनोमिक डेभलपमेन्ट आर्थिक विकासका क्रियाकलापहरूको सञ्चालन तथा नेतृत्व वहन गर्ने प्रमुख स्तम्भहरूलाई नै आर्थिक विकासका संवाहक पिलर अफ इकोनोमिक डेभलपमेन्ट भनिन्छ। आर्थिक विकासका संवाहकहरूका रूपमा सार्वजनिक निजी र सहकारी क्षेत्रलाई बुझिन्छ। नेपालको आर्थिक विकासका पक्षहरूमा राष्ट्रिय अर्थतन्त्रमा विशेष योगदान पुर्याइ मुलुकको आर्थिक समृद्धिमा सघाउ पुर्याउने तथा समग्र देश विकासमा सर्वोपरि भूमिका निर्वाह गर्ने विविध पक्षहरू नै आर्थिक विकासका पक्षहरू हुन्। आर्थिक विकासका पक्षहरू हरेक देशमा फरक फरक हुने गर्छन्, साथै हरेक पक्षले राष्ट्रिय अर्थतन्त्रमा फरक फरक प्रकृति तथा अनुपातमा योगदान गरेका हुन्छन्। नेपालको सन्दर्भमा कृषि उद्योग व्यापार पर्यटन वैदेशिक रोजगार र मानव संसाधन नै आर्थिक विकासका प्रमुख पक्षहरू हुन्। नेपालमा आर्थिक विकासका समस्याहरूमा राजनैतिक समस्या, नीतिगत समस्या, संस्थागत समस्या, जनशक्तिगत समस्या, समन्वयगत समस्या, बजेटगत समस्या, योजनागत समस्या र अन्य समस्याहरू, आर्थिक वृद्धि न्यून हुनु, सघन आर्थिक क्रियाकलाप नहुनु, ऊर्जा सङ्कट, उद्योग धन्दा बन्द हुनु, जनशक्ति विदेशिनु आदि रहेका छन्। नेपालमा आर्थिक विकासका चुनौतीहरूमा राजनीतिक अस्थिरता र उच्च सरकारी प्रतिबद्धता सहित मुलुकको दिगो आर्थिक विकास कायम गर्नु, खुला र उदार नीतिको प्रभावकारी कार्यान्वयन गर्दै आर्थिक विकासलाई सघन तुल्याउनु, आर्थिक विकासका पक्षहरूको सञ्चालन र नियमन गर्ने मन्त्रालयहरूको संस्थागत सक्षमता अभिवृद्धि र समन्वयलाई सुदृढीकरण कायम गर्नु, आर्थिक विकासको महत्त्वपूर्ण पक्षको रूपमा मानव संसाधनलाई सक्रिय परिचालन र वैज्ञानिक व्यवस्थापन गर्नु, आर्थिक योजना बजेट कार्यक्रम र संस्थाहरूबीच समन्वय प्रगाढ बनाई आर्थिक विकासलाई द्रुत बनाउनु, बजेटको अर्थपूर्ण कार्यान्वयनमा जोड दिई बजेट फ्रिजको संस्कृतिको अन्त्य गर्नु, आवधिक योजनाहरूको संकल्पहरूको सारभूत कार्यान्वयन गर्नु, अन्य समस्याहरूको यथोचित व्यवस्था गर्नु आदि रहेका छन्।
नेपालमा आर्थिक विकासका समस्या र चुनौती समाधानका उपायहरूमा राजनीतिक क्षेत्रमा सुधार हुनु, नीतिगत क्षेत्रमा सुधार हुनु, संस्थागत क्षेत्रमा सुधार हुनु, मानव संसाधन क्षेत्रमा सुधार हुनु, समन्वय संस्कृतिको अवलम्बन हुनु, योजना र बजेट कार्यान्वयनमा जोड दिनु र उच्च फराकिलो समावेशी र तीव्रतर आर्थिक वृद्धि गर्ने उच्च औद्योगिकरण ऊर्जाको दिगो उपलब्धता सहितको सघन आर्थिक क्रियाकलापको सञ्चालन मार्फत अर्थतन्त्रलाई सुदृढ गर्ने रहेका छन्। नेपालमा आर्थिक विकासका लागि भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीतिगत व्यवस्था, योजनागत व्यवस्था, बजेटगत व्यवस्था र संस्थागत व्यवस्था रहेका छन्। आर्थिक वृद्धि दर र आर्थिक विकास बीचको भिन्नतामा आर्थिक वृद्धि दर र आर्थिक विकास आपसमा अन्तर्सम्बन्धित तर तात्विक रूपमै नितान्त फरक विषय हुन्। आर्थिक वृद्धि आर्थिक विकासको आधारशील र पूर्व शर्तको रूपमा रहन्छ। यो आर्थिक विकासलाई नभई नहुने आर्थिक विकासको साधन हो भने आर्थिक विकास समग्र राष्ट्रिय विकासको साध्य हो। आर्थिक वृद्धि यो अर्थतन्त्रको एक निश्चित अवधिमा वस्तु तथा सेवाको उत्पादन हुने वृद्धि हो भने आर्थिक विकास यो आर्थिक सामाजिक लगायत बहुआयामिक विषयमा हुने समृद्धि हो। आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो भने आर्थिक विकास राष्ट्रिय विकासको पूर्व शर्त हो। आर्थिक वृद्धि अर्थतन्त्रको संख्यात्मक परिसूचकमा आधारित हुन्छ भने आर्थिक विकास संख्यात्मक तथा गुणात्मक दुवै परिसूचकमा आधारित हुन्छ। आर्थिक वृद्धि मापन गर्न सरल र सकिने प्रवृत्तिको हुन्छ भने आर्थिक विकास मापन गर्न जटिल र कठिन प्रवृत्तिको हुन्छ। आर्थिक वृद्धि अर्थतन्त्रको परिसूचकहरूमा आबद्ध सीमित र एक आयामिक अवधारणा हो भने आर्थिक विकास राष्ट्रिय जीवनको बृहत्तर क्षेत्रसँग सरोकारित बहुआयामिक अवधारणा हो। अल्पकाल वा छिटो अवधिमा समेत प्राप्त गर्न सकिने हुन्छ। आर्थिक वृद्धि भने आर्थिक विकास दीर्घकाल वा लामो अवधिमा मात्र प्राप्त गर्न सकिने हुन्छ। आर्थिक वृद्धि विकसित देशहरूको सन्दर्भमा बढी प्रचलित हुन्छ भने आर्थिक विकास विकासशील मुलुकहरूको सन्दर्भमा बढी प्रचलित हुने गर्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।